असार 25 गते भित्र यो एक राशिको भाग्य चम्किँदैछ। जे काममा हाताले पनि सफलता। आउनुस यो विक्रम संवत 2079 साल असार 19 गते देखि असार 25 गतेको समयमा कुन राशिलाई शुभ छ, कुन राशिलाई अशुभ छ त भन्ने सन्दर्भमा 12 राशिको राशि चर्चार्थ उपस्थित भएको छु म। यो ज्योतिष शास्त्रका आधारमा 12 राशिको राशि योग हेर्दा यो साता यो एक राशिलाई अति उत्तम भाग्यफल देखिन्छ भने बाकी कुन राशिलाई कस्तो छ, कुन राशिले कुन कर्म कुन धर्म गर्न उपयुक्त छ भन्ने सन्दर्भमा सम्पूर्ण व्याख्या गर्नेछु। पहिलो राशि चर्चा गर्छु, मेष राशि। मेष राशिलाई विक्रम संवत 2079 साल असार 19 गते देखि असार 25 गते सम्मको समय हेर्दा साप्ताहिक राशिफल हेर्दा सामान्य रूपले बित्ने खालको समयको योग देखिन्छ। यो साता नयाँ काम चाहिँ कुनै सुरु नगरेको राम्रो हुन्छ। मेष राशिको जातकले शत्रु बैरी पनि एकदमै धेरै बढ्ने देखिन्छ, त्यसैले अलिकति बढी सतर्क रहनु होला, बोल्दा विचार पुर्याउनु होला र मध्य साताबाट भने तपाईलाई अलिकति राम्रो हुँदै जानेछ। विद्यार्थी वर्गको शैक्षिक सफलता पनि देखिन्छ मध्य साता पछाडीबाट। तपाईले यो साता खास गरी भगवान शंकरको पूजा आराधना गर्नुस्। बिहान उठ्ने नुहाई धुवाई गरेर शंकर भगवानको मन्दिरमा जाने, शिवलिङ्गमा जाने, तामाको लोटामा पानी लिएर जाने, त्यसपछि अर्पण गर्ने, पूजा प्रार्थना गर्ने, ओम नमः शिवाय को मन्त्र जप्ने र घर फर्किने गर्नुस्। दैनिक रूपमा यसो गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। तपाईका लागि शुभ अंक 5 यो साताका लागि, शुभ रंग रातो हुन आउँछ। हरेक काम गर्नु अघि भगवान शंकरको पूजा आराधना गर्ने गर्नुस्, तपाईलाई राम्रो हुँदै जानेछ मेष राशिका जातकका लागि। अब पालो वृष राशिको। यो साता तपाईलाई ठूला व्यक्तिसँगको संगत फलदायी हुने देखिन्छ है। वृष राशिको जातक तपाई हुनुहुन्छ भने घरको माहौल पनि अतिथिमय हुने देखिन्छ। पाहुना पातशाहरु तपाईको घरमा आउनेछन्। यो साता विद्यार्थी वर्गका लागि पनि पढाइ लेखाइमा मन जाने समय हो भन्दा फरक पर्दैन। मध्य साताबाट भने अलिकति हिन्दाबोध सुरु हुन सक्छ। तपाईलाई घर घरायसी विवाद झमेला बढ्न सक्ने देखिन्छ। अलिकति विचार पुर्याउनु होला, सतर्क रहनु होला। तपाईले यो साता विष्णु भगवानको पूजा गर्नुस्। कुनै पनि काम गर्नु पूर्व, घरबाट निस्कनु पूर्व विष्णु भगवानको दर्शन स्मरण गर्नु तपाईलाई राम्रो हुन्छ। तपाईका लागि यो साता शुभ अंक 4, शुभ रंग नीलो हुन आउँछ। तपाईको राशि वृष राशि हो भने मिथुन राशिको पालो। अब वैदेशिक कामकाजमा हात हाल्नु भएको छ भने तपाईले सफलता पाउने समय देखिन्छ। यो साता न्यायिक तथा धार्मिक कार्यमा पनि मन जाने र सफलता पनि प्राप्त गर्ने समय हो भन्दा कति पनि फरक पर्दैन। नयाँ काम सुरु हुन सक्छ तपाईका लागि यो साता। मध्य सातापछि भने तपाईको चाहिँ ऐयासी वस्तुमा धन खर्च हुने देखिन्छ। शरीरमा आलस्यता बढ्न सक्छ, मनमा पनि नैराश्यता बढेर जाने खालको योग देखिन्छ। अलिकति ख्याल पुर्याउनु होला है। तपाईले यो साताभरि सरस्वतीको पूजा गर्नुस्। माता सरस्वतीको पूजा आराधना गर्नु, स्मरण गर्नु तपाईलाई फलदायी हुनेछ। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि सरस्वतीको पूजा गर्नुस्। घरबाट निस्कनुभन्दा अगाडि सरस्वतीको दर्शन गरेर निस्कनुस्, स्मरण गरेर निस्कनुस्, तपाईलाई राम्रो हुन्छ। यो साताका लागि तपाईका लागि 2 अंक शुभ हुन आउँछ भने पहिलो रंग शुभ रंग हुन आउँछ मिथुन राशिका जातकका लागि। यदि तपाईको राशि मिथुन हुन आउँछ भने अब अर्को राशिको पालो। कर्कट राशिका लागि विक्रम संवत 2079 साल असार 19 गते देखि असार 25 गते समयको समय हेर्दा यो साता तपाईले चाहेका आँटेका कार्यहरू पूरा हुन सक्ने खालको योग देखिन्छ हैन। कर्कट राशिलाई आर्थिक कारोबार पनि तपाईका लागि यो साता राम्रै हुने देखिन्छ, लाभदायक देखिन्छ। शेयर बजार पनि ठिकै फलदायी छ भन्दा फरक पर्दैन। कुनै शुभ मंगल तथा धार्मिक कार्य, धार्मिक यात्रा पनि बन्न सक्छ तपाईलाई यो साता। खानपानमा चाहिँ विशेष ख्याल गर्नु होला है महोदय। कर्कट राशिका मित्रहरूले खानपानमा ख्याल राख्नुपर्ने देखिन्छ र अन्त्य सातामा गएर स्वास्थ्यमा गडबडी हुन सक्छ। त्यो कारणले गर्दा पनि तपाईले खानपानमा ख्याल राख्नु होला भनेको। र अर्को यो भन्दा पनि सतर्कता अपनाउनु पर्ने तपाईलाई के छ भने बाटोमा हिँड्दा, बाटो काट्दा एकदमै विचार पुर्याउनु जरुरी छ। कुनै पनि दुर्घटनाको भए पनि देखिन्छ। त्यो हुनाले सचेत र सतर्क रहनु जरुरी छ। त्यसका लागि तपाईले हनुमानको पूजा गर्नुस्। यो साता हनुमानको पूजा र स्मरण गर्नुस्, तपाईलाई राम्रो हुन्छ। यो साता तपाईका लागि शुभ अंक 5 हुन देखिन्छ भने 5 अंक शुभ अंक, शुभ रंग रातो हुन आउँछ कर्कट राशिका जातकका लागि। अब पालो सिंह राशिको। तपाईलाई यो साता नाक कान घाँटी मध्ये एउटा समस्याले दुःख दिन सक्छ है। विचार गर्नुला सिंह राशिका जातकहरूले। सरसामान चोरिने हराउने भए पनि देखिन्छ। तपाईलाई ख्याल गर्नुला, सचेत रहनुपर्ने देखिन्छ। अनावश्यक खर्चको भए पनि जगी देखिन्छ। तपाईलाई मध्य सातापछिबाट चाहिँ अलिकति राम्रो भएर जानेछ। तपाईलाई नयाँ लुगाको खरिद र प्राप्तिको योग छ मध्य साता पछाडीबाट। शरीरमा स्फूर्ति र तपाईँ उमङ्ग उल्लासको पनि कमी देखिन्छ फेरि यो साता है। र यो साता विष्णु भगवानको पूजा आराधना गर्नुस्, तपाईलाई राम्रो हुन्छ, यी खराब फलहरु तपाईलाई नमिलोस् भन्ने तपाई चाहनुहुन्छ भने भगवान श्रीहरि विष्णुको पूजा आराधना गर्नुस्। कुनै पनि काम सुरु गर्दा घरबाट निस्कनु भन्दा पहिला विष्णु भगवानको पूजा आराधना अथवा दर्शन गर्नु तपाईको लागि राम्रो हुन आउँछ। सिंह राशिका जातकका लागि तपाईलाई यो साता शुभ अंक 9 हुन आउँछ भने शुभ रंग पहिलो रंग हुन्छ सिंह राशिका लागि। अब त्यसैगरी अर्को राशिको पालो, सिंह राशिपछि पालो आउँछ कन्या राशिको। कन्या राशिलाई यो साता कस्तो छ त भन्दा प्रेममय समयको अथवा सम्बन्धको, प्रेममय सम्बन्धको समय हो यो साता तपाईको लागि देखिन्छ र प्रणयताको अनुकूल समय हो भन्दा फरक परेन। रोकिएका अधुरा कामहरु दोहोर्याएर भए पनि निरन्तर गर्दा सफलता हात पर्छ। तपाईलाई मनमा हर्ष उल्लास पनि छाउने छ तपाईलाई, तर यो साताको अन्त्यमा पुगेर अलिकति गडबडी देखिन्छ। अरु त ठिकै राम्रै छ, तर अन्त्यतिर गएर अलिकति बिग्रन सक्ने देखिन्छ। व्यस्तता पनि एकदमै धेरै बढेर जाँदा जाँदै पनि तपाईलाई चोरीको समस्या बढ्ला, कुनै सरसामान हराउन सक्ला, हैन नियमित काम गर्नमा बाधा उत्पन्न होला विभिन्न कठिनाइका कारण। त्यसकारण तपाईले सरस्वतीको पूजा आराधना गर्नुस्। यो साता कन्या राशिका जातकले यो साता घरबाट निस्किँदा सरस्वतीको दर्शन गरेर निस्कने अथवा कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि माता सरस्वतीको स्मरण गर्ने, पूजा आराधना गर्ने गर्नुपर्यो। यसो गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। यो साता तपाईको लागि शुभ अंक 7 र शुभ रंग सेतो हुन आउँछ कन्या राशिका जातकका लागि। पालो तुला राशिको, यो साता नयाँ नयाँ प्लानहरु योजनाहरु बन्नेछन्। तपाईलाई तुला राशिका जातकका लागि छोटो दूरीको यात्रा तय हुन सक्छ। दाम्पत्य र प्रेमिल सम्बन्ध पनि सुमधुर भएर जान सक्ने योग देखिन्छ। यो साता विशेष गरी पुरुष भए महिला, महिला भए पुरुषबाट चाहिँ विशेष सहयोग मिल्न सक्ने देखिन्छ है। आर्थिक कारोबार पनि लाभदायक नै छ भन्दा कति पनि फरक पर्दैन। पाहुनाका रूपमा कतै गएर स्वागत सत्कार पाउन पनि सकिन्छ। तपाईलाई यस्तो खालको योग पनि छ। तपाईको कुण्डली हेर्दा अनि तपाईको राशिगत रूपले हेर्दाखेरि हैन र यो साता हनुमानको पूजा गर्नु तपाईलाई एकदम बेटर हुन्छ। कुनै पनि काम गर्दा वा घरबाट निस्कँदा हनुमानको स्मरण गर्नु तपाईका लागि उपयुक्त हुन्छ। तपाईका लागि शुभ अंक 2 र शुभ रंग सेतो हुन आउँछ यदि तपाईको राशि तुला हो भने। तुला राशिका जातकका लागि यो साता कस्तो थियो त भन्ने सन्दर्भ व्याख्यापछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिलाई विक्रम संवत 2079 साल असार 19 गतेबाट असार 25 गतेसम्मको समय अवधिमा कस्तो छ त ज्योतिषीय रूपमा भन्दा महिलालाई पुरुष मित्रबाट र पुरुषलाई महिला मित्रबाट लाभ मिल्ने समय हो यो समय वृश्चिक राशिका जातकहरुको लागि। यात्राको रमाइलो योग पनि बनेको छ तपाईका लागि। सामाजिक तथा धार्मिक कार्यमा पनि मन जाने देखिन्छ। साताको अन्त्यमा पुगेर भने खासै राम्रो देखिन। तपाईलाई घरायसी समस्या बढेर जान सक्छ। व्यापार व्यवसायमा पनि बाधा देखिन्छ। खर्च बढेर एकदमै जान सक्छ, सचेत रहनुहोला। यो साता तपाईले भैरवको आराधना गर्नुस्। भैरवको पूजा आराधना गरेको तपाईलाई राम्रो हुन्छ। कुनै पनि काम सुरु गर्दा कतै जाँदा भैरवको पूजा स्मरण गर्नु राम्रो हुन्छ। सँगसँगै तपाईले भैरवको वाहनलाई भोजन गराउनुस्। कुकुरलाई भोजन गराउँदा पनि राम्रै हुन्छ। तपाईका लागि शुभ अंक 7 र शुभ रंग खैरो हुन आउँछ यदि तपाईको वृश्चिक राशि हो भने। अब पालो धनु राशिको। धनु राशिलाई यो साता कस्तो छ त असार 19 गतेदेखि असार 25 गते भित्रको समयलाई हेर्दा यो साता तपाईको सामान हराउन सक्छ। नगद चोरी हुने सम्भावना पनि देखिन्छ। ख्याल गर्नुहोला है, अहिले त मेरो बहुत राम्रो कमाई छ भनेर मतलबै नगर्ने होइन। पैसा हराउन सक्छ। उच्च सतर्कता अपनाउनुहोला। अलिकति बढी संघर्षको समय पनि देखिन्छ। जटिल समय पनि हो यो तपाईलाई। विभिन्न खालका कठिनाइहरू पनि आउन सक्छन्। त्यो हुनाले एकदमै नातिएर नहडबडाएर अगाडि बढ्नु पर्ने देखिन्छ। बुधबारबाट भने अलिकति राम्रो होला। तपाईलाई शुभ अवसरहरू अथवा विशेष गरी तपाईलाई शुभ खबर सुनिन सकिन्छ। बुधबारपछि रोकेका अधुरा कामहरूमा पनि सफलता मिल्नेछ। सामाजिक प्रतिष्ठा पनि बढेर जानेछ बुधबारपछि। तपाईले गणेश भगवानको पूजा आराधना गर्नुहोस्। यो साता गणेशको स्मरण गर्नु तपाईलाई राम्रो हुन्छ। कुनै पनि काम सुरु गर्दा, कुनै ठाउँ जाँदा, घरबाट निस्कँदाखेरि गणेशको दर्शन गरेर निस्कनु, गणेशको स्मरण गरेर निस्कनु तपाईलाई राम्रो हुन्छ। तपाईको लागि शुभ अंक यो साता 4 हुन्छ। शुभ रंग सेतो हुन आउँछ यदि तपाईको राशि धनु हो भने। धनु राशिका जातकका लागि कस्तो थियो त यो साता भन्ने सन्दर्भको चर्चापछि अब अर्को राशि मकर राशिको पाला। मकर राशिको चर्चा है। मकर राशिलाई यो साताको समय बहुत राम्रो समय देखिन्छ। यो साता भाग्य चम्कने राशि भनेको मकर राशि हो। दैनिक काममा प्रगति, लगनशीलताको वृद्धि, साथीभाइ आफन्तबाट सरसहयोग, दाजुभाइ दिदीबहिनीबाट पूर्ण समर्थन, सन्तानबाट सुख, बहुत राम्रो समय देखिन्छ मकर राशिका जातकका लागि। यो साता कला साहित्य र मनोरञ्जनमा पनि एकदमै रुचि बढेर जाने मनोरञ्जनमय समय पनि देखिन्छ। अति उत्तम समयमा तपाईले पूर्ण सकारात्मक सोच राख्नु होला। फेरि यो सकारात्मक समयमा तपाईले नकारात्मक सोच बोकेर हिँड्नु भयो भने तपाईलाई घाटा हुन सक्छ, नोक्सानी हुन सक्छ। त्यो हुनाले भगवान शंकरको स्मरण गर्नुस्, भगवान शंकरको पूजा आराधना गर्नु होला। तपाईका लागि यो साता खूब राम्रो छ। शुभ अंक तपाईका लागि 2 हुन आउँछ, शुभ रंग नीलो हुन आउँछ यदि तपाईको राशि मकर हो भने। अब पालो कुम्भ राशिको। कुम्भ राशि यो साता अधुरा कामहरु बनेर जानेछन्। कुम्भ राशिका विद्यार्थी वर्गका लागि पनि सफलताको योग देखिन्छ। वैदेशिक रोजगारमा हुनुभएकाहरुका लागि पनि राम्रै खालको समय हो, भन्दा फरक पर्दैन। पुराना समस्याहरु पनि सुल्झाउने समय हो यो बुधबार अगाडिको समय। तर बुधबारपछि भने धोका पाइन सकिन्छ, विचार गर्नु होला। बन्न लागेका काममा अरु पनि काम पनि बाधा अडचन आउने भए हुनाले मंगलबारसम्म गरिसक्नु नै राम्रो हुन्छ। शैक्षिक क्षेत्रमा रहेका व्यक्तिहरुका लागि पनि बिग्रदो समय देखिन्छ। तपाईले यो साता सुन्तला रंगको प्रयोग गर्नुस्, देवी दुर्गाको पूजा आराधना गर्नुस्। तपाईलाई 9 अंक शुभ हुन आउँछ भने तपाईका लागि यो सुन्तला रंग शुभ रंग हुन आउँछ। त्यसैगरी अब पालो अर्को राशिको चर्चा। अब भनेको मीन राशि, 12औं राशिमा आइपुगेको छु। मीन राशिका लागि यो साता कस्तो छ त भन्दा मीन राशिलाई यो साता नयाँ सवारी साधन प्राप्तिको योग देखिन्छ। पुराना अधुरा कामहरु पनि बनेर जानेछन्। चिताएका आँटेका कामहरु पनि पूरा हुने समय छ। माया प्रेमको मामलामा पनि प्रेमिल सम्बन्ध बन्ने देखिन्छ। राम्रो समय हुँदा हुँदै पनि वैदेशिक कामकाजमा पनि बाधा हुन सक्ने देखिन्छ। वैदेशिक कामकाज भने तपाईका लागि यो साता फलदायी छैन। यो सातामा वैदेशिक कार्य नगर्नु नै अथवा नबढाउनु नै नगराउनु नै राम्रो हुन्छ। तपाईले थप तपाईका लागि राम्रो हुन सक्ने सम्भावना कसरी देखिन्छ भन्दा भैरवको पूजा आराधना गर्नु, कुनै पनि कामको सुरुवात गर्नु अगाडि, घरबाट निस्कनु अगाडि तपाईले भैरवको सेवा गर्नु, भैरवको पूजा गर्नु। भैरवको वाहनलाई भोजन गराए पनि हुन्छ, कुकुरको सेवा गर्ने गर्दा पनि तपाईलाई राम्रै हुन्छ। तपाईका लागि शुभ अंक 2 र 9, शुभ रंग गुलाबी रंग हुन आउँछ यो साताका लागि। मीन राशिको कुरा भयो। यसरी मेषबाट शुभारम्भ गरेर मैले मीनमा ल्याएर यो साता कुन राशिलाई भाग्य दिँदै, कुन राशिलाई ठिकै, कुन राशिलाई घाटा नोक्सान भन्ने सन्दर्भको चर्चा गरेको छु। एक राशिका लागि बहुतै राम्रो समय, मकर राशिका लागि राम्रो समय देखिन्छ यो साता। लौ त अब म यो भिडियोलाई यतै बिटमा हाल्ने अनुमति माग्छु। जय होस्।